केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो चौरा भरिएर पुगेको छ। मेरो चौरा भरिएर पुगेको छ। परम प्रभु मेरो गोठालो हो। परम प्रभु मेरो गोठालो हो। मलाई केहीको खाँचो छैन। हुन्छ। जय मसीह यहाँ सबैजनालाई। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै हामी सबैजना उत्साहित छौँ। यो हामी सबैजना कन्फरेन्समय भएका छौँ। तपाईँहरू सबैजना साँच्चै नै उत्साहित हुनुहुन्छ भन्ने म आशा गर्दछु। र हामीले अद्भुत वचनहरू हाम्रो आदरणीय पास्टर शिक्षकहरूद्वारा सुनिरहेका छौँ, मिसनरीहरूद्वारा सुनिरहेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। विशेष गरी म चाहिँ पूर्वमा, कतिजनालाई थाहा छ अनि कतिजनालाई थाहा छैन र मैले भन्नै पर्छ, पूर्वमा सेवाकाई गरिरहेको छु। हाम्रो पास्टर कमल अनि म त्यहाँ चाहिँ पूर्वमा पत्री भन्ने ठाउँमा हामीले त्यहाँ सेवाकाई गरिरहेका छौँ। र हालचालको नयाँ कुरा भन्नुपर्दाखेरि चाहिँ पत्रीमा हामीले एउटा नयाँ झुन्ड त्यहाँ चाहिँ हामीले गरेका छौँ। र हामी दुईवटा ठाउँमा हामी सङ्गति गर्छौँ। शनिबारकै दिन 8 बजेदेखि 9:15सम्म हामी हाम्रो सम्झना चोक भन्ने ठाउँमा गर्छौँ। भनेदेखिलाई त्यहाँदेखि 2 किलोमिटर 3 किलोमिटर अलिक तल चाहिँ हामी 10 बजेदेखि 11 बजेसम्म हामी त्यहाँ चाहिँ सङ्गति गर्छौँ। नयाँ झुन्ड हामीले त्यहाँ चाहिँ खोलेका छौँ। तपाईँहरूले प्रार्थना गरिदिनु होला हाम्रो सेवाकाईको निम्ति। र विशेष गरी म तपाईँहरूलाई यो छोटो समयमा एउटा वचन पढेर केही उत्साह दिन चाहन्छु। हामी सबैजनाले यूहन्नाको पुस्तक 9 अध्यायलाई हामी पल्टाउन सक्छौँ। यहाँ चाहिँ एउटा घटना देख्न सक्छौँ हामी, होइन। जन्मेको अन्धो चाहिँ त्यहाँ चाहिँ निको पारिएको कुराहरूलाई हामी देख्न सक्छौँ। यूहन्नाको पुस्तक 9 अध्यायको 1देखि 3 पदसम्म म तपाईँहरूको बिचमा पढिदिनेछु। अनि येशूले जाँदै गर्नुहुँदा एउटा जन्मैदेखिको अन्ध मानिसलाई देख्नुभयो। अनि उहाँका चेलाहरूले उहाँलाई यसो भन्दै सोधे, हे रब्बी, कसले पाप गरेकोले यो मान्छे अन्ध जन्मेको, यसले कि यसका बाबुआमाले? अनि येशूले जवाब दिनुभयो, न त यस मानिसले न त यसका बाबुआमाले नै पाप गरे, तर परमेश्वरको कामहरू यसमा प्रकट हुन् भनी भएको। आमेन। न त यो मानिसले पाप गर्यो, न त यसको बुवा आमाले नै पाप गरेर यो हुन आयो, तर परमेश्वरको कामहरू चाहिँ प्रकट हुन् भनेर चाहिँ यो हुन आएको, होइन। कतिचोटि हामी सेवाकाईको दौडमा अनि हामी कतिचोटि हाम्रो मिनिस्ट्रीमा हामी सेवाकाई गर्दै गर्दाखेरि अनि त्यहाँ चाहिँ कतिचोटि हाम्रो जीवनमा समस्याहरू आउन सक्छ, थुप्रै कठिनाइ परिस्थितिहरू आउन सक्छ, सङ्कष्टहरू आउन सक्छ, हरेक कुराहरू हुनसक्छ। तर त्यहाँ चाहिँ होइन कति मानिसहरूले हामीलाई कमजोर भनिरहेको हुन्छ, कति मानिसहरूले हरेक कुराहरू गरिरहेको हुन्छ, तर पनि परमेश्वरले हामी जस्तो साधारण मानिसको जीवनबाट पनि त्यहाँ चाहिँ परमेश्वरले ठुलो काम गर्न चाहनुहुन्छ। यहाँनिर चाहिँ एउटा साधारण मान्छेको जीवनबाट हेर्नुहोस् त, यो एउटा अन्धो मान्छे, हिजोको दिनमा भिख माग्दै गरेको मान्छे, तर यो मानिसको जीवनबाट यस्तो अचम्मको काम भएको छ, जुन कामले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सयौँ मानिसहरूले, त्यहाँ चाहिँ हजारौँ मानिसहरूले सुसमाचार सुनेका छन्।
अनि कति मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरेका छन् अनि परमेश्वरको स्वर्गको कार्यलाई त्यहाँ चाहिँ मानिसहरूले देखिरहेका छन्। हेर्नुहोस् त यो मानिसको जीवनबाट त्यहाँ चाहिँ धेरै मानिसहरूले परमेश्वरको कार्यलाई देखेका छन्। लुकाको पुस्तक यूहन्नाको पुस्तक 9 अध्यायको त्यहाँ चाहिँ 7 पदमा गएर हेर्छौँ भने पहिलोचोटि परमेश्वरको काम यो अन्धो आफैले देखिरहेको छ होइन, परमेश्वरले मलाई निको पार्नु भएको छ। अनि त्यहाँ चाहिँ अलिक तलतिर गएर हामी हेर्छौँ भने 9को 8 पदमा हेर्छौँ भने त्यहाँ चाहिँ छिमेकीहरूले देखेको छ। हेर त हिजोको दिनमा यो मानिस माग्दै गरेको होइन, अन्धो होइन, जन्मैदेखिको अन्धो, एउटा जन्मैदेखिको अन्धो निको पारिनु भनेको कुनै खालठाटा कुरा होइन। त्यहाँ चाहिँ कसैले पनि त्यो कार्यहरू गर्न सक्दैन, तर त्यहाँ चाहिँ येशू ख्रीष्टले निको पार्नु भएको हामी पाउन सक्छौँ। एउटा साधारण मानिसको जीवनबाट त्यहाँ चाहिँ छिमेकीहरूले परमेश्वरको कामहरू देख्न सकेको छन्। कति मानिसहरूले त्यहाँ चाहिँ विश्वास गरेको हामी पाउँछौँ। अलिक तलतिर गएर हामी हेर्छौँ भने 13 पदतिर गएर हेर्छौँ भने त्यहाँका शासकहरूले होइन, त्यहाँको मानिसहरूले जसले चाहिँ त्यहाँ गर्थे फरिसीहरूले त्यहाँ चाहिँ परमेश्वरको कार्यलाई देखेका छन् होइन, त्यहाँ चाहिँ परमेश्वरको कार्यलाई उनीहरूले देखेका छन्। एक हिसाबले भन्दा परमेश्वरले उनीहरूको बिचमा सुसमाचार होइन पुर्याइराख्नु भएको छ। यस कारणले हामी पनि कतिचोटि मिसन फिल्डमा हुँदाखेरि हामी जस्तो साधारण मानिसको जीवनबाट परमेश्वरले त्यहाँ चाहिँ अद्भुत कार्य गर्न चाहनुहुन्छ। सायद संसारको नजरमा हामी कमजोर मानिसहरू होला, सायद संसारको नजरमा काम नलाग्ने मानिसहरू होला, तर हाम्रो जीवनबाट परमेश्वरले त्यो स्वर्गको अद्भुत कार्यहरू त्यहाँ चाहिँ प्रकट गर्न चाहनुहुन्छ। परमेश्वरले यो वचनमा सबैजनालाई आशिष दिनुभएको छ। सबैलाई जय मसी। यो लकडाउनमा धेरै दिनको बिछोड जस्तो पछि हामी फेरि यहाँ आएर सबैजनासँग भेटघाट गर्न पाउँदा अति नै उत्साहित छु। सबैबाट प्रोत्साहन पाइरहेका छौँ हामीहरू। परमेश्वरले आशिष दिनुभएको होस् भन्ने म भन्दछु। र मेरो सेवाकाई पाल्पा रैनादेवी छ र एक सिद्धेश्वर मगरान गाउँमा म सानो झुन्ड खडा गरिरहेको छु, चलाइरहेको छु। मलाई तपाईँहरूको प्रार्थनाको खाँचो छ, आवश्यक छ त्यहाँनिर कि राम्रोसँग त्यहाँनिर सबैले विश्वास गर्न सकेको होस्, परमेश्वरमा मुक्ति पाउन सकेको होस्, उद्धार पाउन सकेको होस्, अनन्त जीवन पाउन सकेको होस् भनेर प्रार्थना गरिदिनुहोस्। र म एउटा वचन पद पढ्नेछु, हजुरहरूले मसँग पछ्याउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 15 अध्यायको आखिरी पद 58मा यहाँ यसरी लेखिएको छ कि यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रह, प्रभुको नाममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। परमेश्वरले वचन सुनाइमा पढाइमा आशिष दिनुभएको होस्। यहाँ म बिहान पनि नास्ता सघाउँदै गर्दा अब स्थिर चाहिँ के हुन्छ, म के चाहिँ स्थिर हो भनेर सोचिरहेको थिएँ। स्थिर हामी संसारमा हेर्छौँ भने, संसारिकमा हेर्छौँ भने स्थिर चाहिँ एउटा संसारिक बुद्धिले हेर्ने भने संसार एउटा अटल रहिरहने कुरालाई चाहिँ स्थिर भनिन्छ। जो कुरा चाहिँ स्थिर रहन्छ, जो अगाडि रहिरहन्छ त्यो कुरा। अटल भनेको चाहिँ त्यो एक ठाउँबाट डग्न नसक्ने कुरा। त्यो के रहेछ त्यो एक ठाउँबाट डग्न नसक्ने कुरा? यसो विचार गर्दाखेरि मैले यो पाएँ कि स्थिर चाहिँ परमेश्वरको वचन है, परमेश्वरको वचन चाहिँ स्थिर हुन्छ होइन, अनि अटल पनि हुन्छ होइन। परमेश्वरले चाहिँ आफ्नो वचन स्वर्गबाट सुरु गर्नुहुन्छ, पृथ्वीमा आउँछ
मानिसको बिचमा प्रस्तुत भइरहेको छ। अनि यो कहिलेदेखि सुरु भयो र अझैसम्म पनि छ। हाम्रा कति पुर्खाहरू गइसके, हामी यहाँ छौँ र हाम्रा कति पिँढीहरूले पनि त्यो स्थिरलाई होइन, त्यो अटललाई त्यो भेटाउँदैछ, त्यो पढ्दै जानेछ। र स्थिर चाहिँ एउटा अद्भुत र स्वर्गीय अलौकिक एउटा शब्द हो र अटल पनि त्यही हो। जस्तै अटल भनेको सधैँभरि रहिरहने कुरा, स्थिर भनेको अगाडि प्रस्तुत हुने कुरा, जहिले पनि निरन्तर रहने कुरालाई। र हामी चाहिँ यो वचनमा स्थिर रहन सकेनौँ भने हामी कहिलेकाहीँ के हुन्छ, वचनबाट चाहिँ हामी ठक्कर खान सक्छौँ। जस्तै हामी हेर्छौँ भने यीशुका 70 जना चेलाहरू थिए। उहाँहरूले चाहिँ जब परमेश्वरको चाहिँ वचन सुने र उनीहरूको लागि त्यो वचन पनि ठक्कर खान सक्यो। अनि हामी चाहिँ यहाँ हाम्रो गेट चर्चले चाहिँ यस्तो तरिकाले हाम्रो निम्ति यस्तो शिक्षा चाहिँ यस्तो तरिकाले प्रस्तुत गरेको छ कि जसमा चाहिँ कहिले पनि डगमगाउन सक्दैन कि यस्तो तरिकाले जब जस्तो सोचमा आउँछ, उसको जब उसमा हृदयमा खनाइन्छ होइन, यहाँको पास्टर शिक्षकहरू यस्तो तरिकाले प्रस्तुत गर्नुहुन्छ कि होइन, ताकि यो वचनमा स्थिर रहन सकोस् र अटल पनि होइन। परमेश्वर अटल हुनुहुन्छ, उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँले मात्रै त्यो स्थिर राख्न सक्नुहुन्छ अटल। हामी आफैले चाहिँ निरन्तरमा राख्न सक्छौँ, आफ्नै विचारमा हामी गर्न सक्यौँ भने हामी फेरि के हुन्छौँ, हामी वचनको ठक्कर हुन सक्छौँ। त्यसले गर्दाखेरि यहाँ पत्रुसले पनि 13 अध्याय यूहन्ना 13 अध्यायको मा हेर्छौँ भने यहाँनिर चाहिँ के गरिरहेको छ, परमेश्वरलाई चाहिँ एकदमै म तपाईँको निम्ति पछ्याउँछु, म तपाईँको निम्ति प्राण दिन पनि तयार छु भनेर होइन। परमेश्वर हुनुहुन्छ अहिले होइन, अहिले होइन, अलिक पछि, अहिले तिमी सक्दैन होइन, सक्छु म सक्छु होइन, एकदम उत्साह हुन्छ होइन। आफूले चाहिँ उ गर्छ, आफूले प्रयोग गर्छन्। र अनि आजै राति मलाई 3 पटक के गरेछौ, इन्कार गरेछौ होइन। त्यस कारण चाहिँ हो, हामीलाई चाहिँ परमेश्वरले चाहिँ स्थिर वचनले चाहिँ हामीलाई स्थिर रहन भन्छ। त कतिपल्ट हामी वचनको कारणले ठक्कर खान्छौँ होइन, आफैले अनियन्त्रित गर्छौँ र हामी चाहिँ जुन कुरामा स्थिर रहनु पर्ने थियो त्यो कुरालाई स्थिर नराखेर हामी अनियन्त्रित भएको कारणले चाहिँ हामी विभिन्न कुरामा होइन, संसारको विभिन्न कुरामा हामी लड्न जान्छौँ, फस्न जान्छौँ। अनि त्यहाँबाट चाहिँ अनि है उठ्नलाई गाह्रो परिरहेको हुन्छ। फेरि पनि परमेश्वरले तपाईँ मलाई अनुग्रह गर्नुहुन्छ होइन। हामी चाहिँ कुन तरिकाले चाहिँ अब स्थिर रहने त, होइन। हामीलाई चाहिँ परमेश्वरको विजयको एउटा पद दिएर राख्नु भएको छ नि, हामी आफैले त्यो सक्छौँ त, सक्दैनौँ, हामी कहिले पनि सक्दैनौँ, मैले त कहिले पनि सक्दैन होइन। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ एउटा सिद्धिएको कार्यद्वारा तपाईँ र मलाई चाहिँ के गर्नुपर्छ, हामीले विजयको एउटा जीवन दिनुभएको छ। र हामी चाहिँ त्यो सिद्धिएको कार्यद्वारा नै हामी तपाईँ र मैले चाहिँ उहाँमा नियन्त्रित रहेर चाहिँ उहाँको वचनमा अटल रहन सक्छौँ, स्थिर रहन सक्छौँ। जसरी चाहिँ पुजारीहरूले उहाँको वचनमा अटल रहनुको निम्ति निरन्तर 24 घण्टा है त्यो पवित्र स्थानभित्र सेवा गरिरहेको थियो। र अनि त्यो सेवालाई हेर्दाखेरि अनि हामी एकदम आशिषित हुन्छौँ। र अनि प्रभुको काममा चाहिँ सधैँ बढ्दै जानलाई चाहिँ हामी सक्छौँ है। प्रभुको काममा हामी सधैँ बढ्दै जान सक्छौँ, किनभने हामी आफ्नै तालले चाहिँ गयौँ भने हामी ठक्कर पनि खान सक्छौँ। र प्रभुको काममा सधैँ एकै नाच्नु हुँदैन होइन। कहिले चाहिँ लकडाउन हुन्छ, लकडाउन भएको कारणले होइन हामी विश्वासी कहाँ जान सक्दैनौँ, पुग्न सक्दैनौँ, उत्साह दिन सक्दैनौँ होइन। अनि विश्वासीहरू कहिले के गर्छन्, म अचम्मै प्रभुको काम गर्न म अचम्मै लाग्छ। म हिजोको दिन मेरो घरमा सङ्गत चलिरहेको थियो, स्थानीय त्यहाँ सरकारले चाहिँ 2 देखि 3 जना भेला नहोऊ भनेर आएको छ है, 2 जना 3 जना भेला नहोऊ भनेर। अनि मेरो घरमा अलिकति तल बिचमा बस्छ, वार्ते कसैले पनि देख्दैन। अनि विश्वासीहरू आउँदाखेरि उनीहरूको साथमा अचम्मै तरिकाले मस्तै आउँछन्, हे प्रभु के हो यो, मलाई पसन्द विचार त होइन, प्रभु तपाईँ जान्नुहुन्छ सबै कुरो, म तपाईँको हातमा राख्छु। अनि उनीहरू किन आएको रहेछ भनेर यसो बुझ्दै जाँदाखेरि मेरो भाइलाई ज्वरो आएछ, दिदीलाई ज्वरो आएछ, दाजुलाई यस्तो भएको छ, यो भएको छ, ऊ भएको छ भनेर। अनि उनीहरू चाहिँ जब त्यो लकडाउन भएको थियो आइरहेर उनीहरू चाहिँ किन आएको रहेछ भनेर यसो बुझ्दाखेरि
आजभोलि किन आउनु त भनेर लकडाउन सकियो कोरोना पनि हट्दै गयो। अनि यहाँनिर चाहिँ म चाहिँ कहाँनिर कमजोर ममा कमजोर छ नि ममा कमजोर उहाँले भन्नुहुन्छ हामी चाहिँ उनीहरूकोमा जानुपर्ने है उनीहरूका जानुपर्ने उनलाई उत्साह दिनुपर्ने वचनबाट होइन विभिन्न कुराबाट होइन उनीहरू कसरी चाहिँ वचनमा निर्माण गर्ने होइन तपाईँहरूले मिलाएर बुझ्नुहोस्। यहाँनिर आफ्नो कमजोर यहाँ आइसकेपछि म धेरै कुरा थाहा पाउँछु यहाँ आइसकेपछि म कहाँनिर मेरो कमजोर रहेछ म कहाँनिर चाहिँ मिस्टेक गरिरहेको रहेछु म कहाँनिर चाहिँ खस्किरहेको रहेछु भन्ने कुरा म यहाँ आएपछि रहेछ। र यसो यो सेवागाईको क्रममै साथीभाइसँग हिँड्दाखेरि पनि त्यस्तै हो उता आयो भने धेरै पनि मिल्छ पैसामा पनि अलि मलाई त्यो पैसाको भन्दा पनि मलाई चाहिँ मेरो खाटी वचनको आवश्यक मलाई स्थिरको आवश्यक अटलको आवश्यक छ। म त्यो हेर्छु क्या मलाई वर्ष साँझ बिहान खानु पुग्यो मलाई त्यति नै मलाई धेरै भएर पो मैले के गर्न सक्छु म कहाँ लान्छु त्यो होइन एक दिन त म छोडेर जानुपर्छ त्यसलाई। त्यस कारणले गर्दा एउटा वचनमा एउटा प्रभुको वचनमा बढ्दै जाने व्यक्तिले चाहिँ स्थिर रहन र अटल रहनु आवश्यक छ प्रभुको वचनमा रहेर। अनि तब मात्रै हामीहरूले चाहिँ के गर्छौँ भन्दाखेरि तब मात्रै हामी चाहिँ प्रभुमा तिमीहरूको परिश्रम राख्नु साँच्चै हामीले गरेका परिश्रम यहाँ कसैले नदेख्ला हामी देखाउनु पनि गर्दैनौँ तर चाहिँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ विभिन्न किसिमको चाहिँ होइन 5 प्रकारको इनामहरू राखेको हामी पाउँछौँ होइन। यहाँ हाम्रो परिश्रम खेर जाँदैन साँच्चै परिश्रम खेर जाँदैन हुन्छ। परमेश्वर धन्यवाद। हामी बिहानदेखि सभा हामी विचार गरौँ सुनेका वचनहरूलाई ध्यान दिउँ। एउटा पास्टरले एउटा अगुवाले एउटा परमेश्वरको दासले आज हामीले टिचिङको सेसनमा सुनेका थियौँ। परमेश्वरको वचन अध्ययन गर्ने परमेश्वरको वचनलाई प्रचार गर्ने आफ्नो विचारहरूलाई होइन आफ्नो तर्कहरूलाई होइन। त्यस कारणले गर्दा मलाई के लाग्छ भने हामीले हाम्रो बाइबल कलेजमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ हामीले काम नगराइकन हिसाबले त्यहाँ उहाँहरूलाई बसेर सबै कुरा हामीले व्यवस्था गरेर चाहिँ हामीले उहाँहरूलाई राखेका छौँ क्लासमा। अनि हामी कतै कतै चाहिँ अब भनौँ अमेरिकाको पास्टरहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने अनि होइन ती मान्छेहरू त काम गर्नु न भन्छ। अब काम गऱ्यो भनेदेखि त काम गरेर उहाँहरूले खायो भने काम गऱ्यो भने राख्नुहोस् न त्यो पहिला पैसाको आवश्यकतै पर्दैन उहाँहरूलाई खानेकुराहरूको भनेर भन्नुहुन्छ। अनि मैले चाहिँ अब उहाँको काम र यहाँको काम चाहिँ फरक हुन्छ। यहाँको काम चाहिँ के छ भनेदेखि अब खालि अब हाम्रो बाइबल कलेजको स्टुडेन्टले पाउने भनेको अफिसको जागिर खाने काम पाउँदैन। बिहानदेखि बालुवा चाल्ने सिमेन्ट घोल्ने कामहरू पाउनुहुन्छ। अनि त्यो 8 घन्टा त्यो काम गरिसकेपछि थकाइ लागेर त पढ्नै सक्नुहुन्न। अनि अहिले भर्खरै हाम्रो क्लासमा हामीले सिक्यौँ के भन्दाखेरि थकाइ लाग्ने गरी पढ भनेको छ। पढ्न चाहिँ थकाइ लाग्यो भनेको छ अब अर्को काममा थकाइ लाग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो किसिमको कुराहरू चाहिँ हामीले चाहिँ एउटा के भन्दाखेरि यो बाइबल स्कुल भनेर बाइबल कलेज भनेर चाहिँ खालि एउटा नाम मात्रको सर्टिफिकेट दिन मात्रै गरिरहेका छैन। हाम्रो उद्देश्य चाहिँ परमेश्वरको सेवाको लागि समर्पित होस् त्यो मान्छे। परमेश्वरको उद्देश्य पुरा गर्नको लागि समर्पित होस् त्यो मान्छे। परमेश्वरको योजनालाई लिएर जाने कुरामा चाहिँ उसले थाहा पाओस् वाउ परमेश्वर मसँग कसरी बोल्नु भएको छ। याद गर्नुहोस् त आज होइन हामीले 4वटा पोइन्टहरूमा सरस्वती हेर्दाखेरि 4वटा पोइन्टमा पहिलो चाहिँ परमेश्वरको वचनको अधिकारलाई यो चाहिँ परमेश्वरको वचन हो होइन। हामीले विचार यो यसलाई जबसम्म हामी चाहिँ यो नै अब कतिपय मान्छेहरूले भन्छन् यो मान्छेले लेखेको लेख हो भन्छ भने त्यो मान्छेले बाइबल त्यस कारणले बाइबलको सत्यतालाई पहिलो कुरो जान्नु आवश्यक छ भनेर हामीले त्यसरी चाहिँ हेरिसकेपछि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू पास्टरहरू मिसन फिल्डमा हुनुहुन्छ। त्यस कारणले हामी मिसन फिल्डमा पनि तपाईँले मैले भन्नु खोजेको कुरा तपाईँले तपाईँको समस्यालाई तपाईँको फिक्रीलाई तपाईँको सबै कुरालाई हेर्न लाग्नुभयो भने तपाईँले गर्न सक्नुहुन्न। तपाईँले आफ्नै किसिमका कुराहरूलाई तर त्यहाँ चाहिँ के छ भने धेरै समय अध्ययन गर्ने कुराहरू म चाहिँ
डक्टर स्टिफन चाहिँ लाई मैले म आफैले पनि चाहिँ आम्ने सामने चाहिँ उहाँसँग भेट्न सकिनँ होइन, तर पनि उहाँ चाहिँ जुन वर्ष चाहिँ प्रभुमा सुत्नुभयो अनि त्यही वर्ष चाहिँ म कन्फरेन्समा जाँदाखेरि चाहिँ अनि पास्टरहरूले चाहिँ मलाई लगेर चाहिँ डक्टर स्टिफनको चाहिँ अफिसमा लानुभयो अनि उहाँले मलाई भन्नुभयो कि डक्टर स्टिफनको बाइबल भनेर देखाउनु भयो होइन। अनि उहाँले अध्ययन गर्ने कुराहरू, उहाँले त्यो बाइबलमा कमेन्ट गरेको कुराहरू, पुरा बाइबलमा स्टडी बाइबलमा उहाँ कुनै पनि कुरामा खाली नगरिकन है एकदमै राम्रो प्रकारले अनि उहाँले अध्ययन गर्ने पाएको सो यो पाना पनि नदोब्रिने, तर उहाँ पढ्नुहुन्थ्यो। तर मैले भने अब पुरानो बनाउने भनेर चाहिँ यो किसिमको होइन, एकदमै बाइबल चाहिँ कस्तो पाना पनि नदोब्रेको जस्तो तर कमेन्ट गरेको ठाउँहरूमा सबमा चाहिँ उहाँले ध्यानसित ध्यान दिने किसिमले अध्ययन गर्ने। अनि गणेश भाइले भन्दै हुनुहुन्थ्यो अध्ययन गरौँ हामी बाइबल, सबभन्दा महत्त्वपूर्ण कुरा यी सबै कुरा मेरो जीवनको पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता चाहिँ बाइबल हो। र त्यसपछि हामीले अगाडि सुन्यो होइन, अगाडि सुनेका वचनहरू पनि महत्त्वपूर्ण वचनहरू थियो। त्यसैले यसलाई ध्यान दिनको लागि भन्नु पऱ्यो। अब हामी के भन्छ डुङ्गा जस्तो भन्नु भएन होइन, हिँड्दैछ पाइला मेटाउँदैछ भने के भन्यो डुङ्गा भने जस्तो होइन, हिँड्दैछ प्रेसिँदैछ। हामी सबै सम्झिन पनि सक्दैनौँ, तर पनि केही एक दिन त मनन गरौँ हामी जुन कुरालाई। त्यस कारण नोट कापी तपाईँहरूको हुनु आवश्यक छ। मैले तपाईँलाई भन्न खोजेको हामी नोट कापी तपाईँलाई जस्तो सजिलो लाग्छ त्यो किसिमको नोट कापी महत्त्वपूर्ण कुरा छ। नोट गर्न सक्नुहुन्छ तपाईँले त्यसमा, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले चाहिँ भनौँ न त्यसले चाहिँ सहायता गर्छ हाम्रो जीवनमा। त्यस कारणले गर्दाखेरि चाहिँ ती कुराहरूलाई मनन गरौँ। बिहानको होइन परमेश्वरले बताउनु भएको थियो नम्रताको कुराहरू याद गर्नुहोस्, यसलाई विचार गरौँ होइन। नम्रता क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो। नम्रता पहिर हामी चाहिँ होइन हाम्रो लुगाहरू चाहिँ पहिरन्छौँ, त्यसमाथि पनि के अरे के ब्रान्डेडहरू होइन, गेटरगेस हाम्रो करणले गेटरगेस पहिरनु भएको छ। वा नम्रता पहिर यो महत्त्वपूर्ण कुराहरूले सुनेका वचनहरूलाई ध्यान दिउँ। मैले भन्नु खोजेँ ध्यान दिनको लागि तपाईँहरूसँग भन्नु खोजेको कुरालाई विचार गरौँ। हरिभाइले प्रस्तुत गर्नु मार्सलले चाहिँ उहाँले प्रस्तुत गर्नुभएको कुरा याद गर्नुहोस्। मेरो वचन बाइबल परमेश्वरको हामी अरू कुराले जीवित रहँदैनौँ। मलाई पनि यो कुरा कहिलेकाहीँ मैले पढ्दै जाँदाखेरि मैले सोच्दै जान्थेँ क्या, यो कुरा जहिले पनि मेरो मनमा आउँथ्यो होइन। मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्कने हरेक वचनले जीवित रहन्छ। खाना पाएन भनेदेखि होइन 2 दिन खान पाएन भने कस्तो पेटमा कस्तो हुन्छ आफूलाई, यो चाहिँ अहिले ठिक भने क्या परमेश्वर भनेर कहिलेकाहीँ प्रश्न नि गर्थेँ मैले परमेश्वर। तर रोटीले बाँच्ने भइदियो भने त रोटीका व्यापारीहरू बाँच्थे नि त, धनी मान्छेहरू त धेरै समय बाँच्थे नि त। याद गर्छ धनी समय मान्छेहरू विभिन्न किसिमले मरेका छन्, तर हामीसँग चाहिँ अनि हामीसँग चाहिँ परमेश्वरको वचन यो चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण पौष्टिक आहार हो। जब समस्या कहाँ आउँछ परमेश्वरको वचनमा हामी अध्ययन गर्दैनौँ अनि हामीलाई अरू कुराले भर्छौँ। हामी त्यही कुरा निस्किन्छ हामीसँग, जे भर्छौँ त्यही निस्किने होइन। हामीसँग परमेश्वरको वचन भर्यौँ त अनि हामीसँग अरू कुरा निस्किँदैन। कहिलेकाहीँ हामीलाई रिस आउनुको कारण के हो? उसँग फट्टा सुभाषले मलाई के गर्नु त्यो रिसाउनु है भनेर किन आउँछ भने मैले अरू कुरा भरेको छैन, मैले रिस भरेको छ भने अनि मसँग निस्किहाल्छ त्यो कुराहरू। तर परमेश्वरको वचन भर्यो भनेदेखि चाहिँ सुभाषले मलाई भनौँ न रिस उठाए पनि म के भन्न सक्छु भने सुभाषलाई के भयो त मेरो भाइले मलाई रिस उठाएर केही फरक पर्छ? परमेश्वरको वचनले त्यो कुराहरू गर्छ। त्यस कारणले यो कन्फरेन्समा तपाईँहरूले जुन किसिमको कुराहरू सुन्नुभएको छ याद गर्नुहोस्, यसलाई कमसेकम मनन गर्ने कुरा गरौँ। अघि गणेश सरले बताउनु भएको कुरालाई ध्यान दिनुहोस्, मनन गर्ने कुराहरूलाई याद गर्नुहोस्, मनन त्यसलाई घरि यो पास्टरहरूको लागि महत्त्वपूर्ण कुरा हो, पास्टरको जीवनको लागि महत्त्वपूर्ण कुरा हो यो पास्टरको चाहिँ। त्यस कारण पास्टर मात्रै नभएर भनौँ सबै तपाईँ न कोही कसैको अगुवा, कोही कसैको अगुवा हुनु भएन, घरका 2टा छोराछोरीको अगुवा त पक्कै हो त, अरूको अगुवा हुनु भएन। त्यस कारणले तपाईँ दिदीबहिनीको अगुवा हुन सक्नुहुन्छ। अनि त्यस कारणले तपाईँहरू
भनौँ न घर परिवारको अगुवा हुन सक्नुहुन्छ, बच्चा सन्डे स्कुलको बालकलाई सिकाउने अगुवा हुन सक्नुहुन्छ। यो चाहिँ क्रिस्चियन जीवनको लागि त्यस कारणले उहाँले अघि बताउनु जब महत्त्वपूर्ण छ भने त्यो महत्त्वपूर्ण कुरालाई हामीले कहाँ राख्छौँ? जोगाएर राख्छौँ नि हामीले कुनै पनि महत्त्वपूर्ण कुरालाई। त्यस कारणले बाइबल यति महत्त्वपूर्ण हेर्दाखेरि केही छैन, 66 पुस्तक त्यति गरौँ पनि छैन। एकजना पास्टरले यो वास्तविकता हो है, इन्डियामा उहाँ चाहिँ नेपालीहरूलाई चोर्ने नागा हुनुहुँदो रहेछ। उहाँले नै भनेको गवाही होइन, नेपालीहरू जति किनभने नेपालीले चोर्ने हो, अरूले चोर्ने होइन, इन्डियनहरूले चोर्ने भन्छ होइन कि। अनि ट्रेनमा जाँदाखेरि चाहिँ ट्रेनै चोरिदिने कि, ट्रेनमा उसको बाकसहरू, उसको के ब्यागहरू हुन्छ सब चोरिदिने काम गर्नुहुँदो रहेछ। अनि एक दिन चोर्ने क्रममा एउटा ठुलै ब्याग हात परेछ। आज चाहिँ मजाको हात परेछ भने घरमा गरौँ ब्याग लानुभएको त भरे बाइबलै रहेछ अरे। अनि साह्रै निसारे यस्तो पनि बाइबललाई चाहिँ के उहाँले के भन्छ, के काम यो उहाँलाई बाइबल के काम? चोरलाई नचोर भन्छ बाइबलले, चोरलाई बाइबल त कामै छैन भनेपछि फ्याँकिदिनु भएको छ बाइबल। यो वास्तविकता हो, हेर्नुहोस् है, यो उहाँले भनेको कुरा। अनि बाइबल फ्याँकिदिइसकेपछि यो फ्याँकिदिनु भएछ। अनिखेरि कतिले अनि त्यसै आफ्नो चोर्ने काममा ध्यान गर्दै जाँदाखेरि चाहिँ एक दिन चाहिँ के विचार गरेछु भने एकदम निराश भएको बेलामा चाहिँ यो बाइबल मैले फ्याँकिदिएको थिएँ, यसमा के रहेछ पढ्नु पऱ्यो भनेर त्यो बाइबललाई पढिसकेपछि उहाँको जीवन परिवर्तन भएछ। उहाँले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएछ र उहाँले चाहिँ अहिले त्यो तनहुको यो आबु खैरेनी भन्ने ठाउँमा पास्टर हुनुहुन्छ। हाम्रो एउटा कन्फरेन्समा पनि आउनुभएको थियो त्यो पास्टर विजय भन्ने हाम्रो कन्फरेन्समा एकचोटि आउनुभएको थियो। अनि उहाँले नै भन्नुभएको कुरा। त्यस कारणले गर्दाखेरि बाइबललाई महत्त्वपूर्ण तरिकाले हामीले यसको महत्त्वलाई, यसको कुरालाई हामीले बुझ्नु आवश्यक छ। जब हामी त्यस कारणले गर्दा तपाईँलाई हामी कन्फरेन्स भएन बिहानदेखि अहिलेसम्म, बिहानदेखि 3 दिनसम्म हामीले टाइट गर्नुको कारण के हो? बाइबललाई अलिकति ध्यान दिने, बाइबललाई ध्यान दिने। सङ्गत भन्ने कुराहरू कस्तो हुन्छ भने तपाईँको जतिसक्दो हामी बाइबल पढ्ने बानी, तपाईँलाई 2-4 दिन गाह्रो हुन्छ। मैले एकचोटि वुहान भनेको थिएँ, तपाईँलाई याद छ? एउटा मान्छेले चाहिँ एउटा खेत किनेछ। त्यो खेत चाहिँ ढुङ्गा रहेछ, पुरै ढुङ्गा। अनिखेरि चाहिँ त्यसपछि चाहिँ त्यो ढुङ्गा भएपछि सधैँ जाँदो रहेछ, ढुङ्गा पन्छाउँदै त्यहाँ खेतीयोगी जमिन माटो पाउन लगे। उसले चाहिँ फल्चाउँदै गर्दै बिचरा दुःख गरेर किनेको खेत। अनि हरेक दिन जाँदो रहेछ, पन्छाउँदो रहेछ, जहिले पनि ढुङ्गा सिद्धिएन। उसलाई गाह्रो भयो। एक दिन उसको साथी त्यहाँ पुगेछ। उसले भन्छ, ए तिमी के गर्दैछौ भन्दाखेरि म त यो खेतको ढुङ्गा पन्छाउँदैछु। एउटा आइडिया सोच, यो ढुङ्गालाई हामी कलर गरेर बेचौँ, यसबाट पैसा आउँछ भनेर चाहिँ अब कलर गरेर बेच्न थालिसकेपछि त अब ढुङ्गा सिद्धिएला भन्ने पिर भएछ। सुन्नुहोस् है, अब ढुङ्गा सिद्धिँदै गयो ल। याद गर्नुहोस् त, त्यो झन् बढी त्यो अब चाहिँ ढुङ्गाको रहस्यको महत्त्व कुरा आएको छ नि। हो त्यसै गरी क्रिस्चियन जीवनमा हामी बाइबल जब पढ्दै जान्छौँ तर त्यो ढुङ्गा जस्तै हुन्छ हामीलाई, त्यसलाई एकदमै असिलो कुरा हुन्छ। जब त्यसलाई सही प्रकारले हामी पढ्दै जान्छौँ अनि परमेश्वरले काम गर्न थाल्नुहुन्छ, पवित्र आत्माले हामीलाई सहायता गर्न थाल्नुहुन्छ, वाह, अनि हामी अझै गहिरो रूपमा बाइबललाई हामी गहिरो रूपमा प्रस्तुत गर्दै जान्छौँ। साँच्चै नै आजको हामीले जुन क्लासहरू गऱ्यौँ यसलाई विचार गर्नुहोस्। गणेश भाइले उहाँको स्वरले कस्तो राम्रोसित प्रचार गर्यो गर्नुभयो भन्नुको सट्टा उहाँले आज चाहिँ साँच्चै नै परमेश्वर कसरी गणेश भाइद्वारा बोल्नुभयो। वाह, मेरो लागि, यो मेरो लागि। कहिलेकाहीँ वचन प्रचार गर्दा धेरै मान्छेले भन्छ मलाई घोच्यो क्या अरे भनेर भन्छ नि। हेर्नुहोस्, यदि तपाईँलाई वचनले घोचेन भनेदेखि के गर्नु? भित्र पस्दै घोचेर पस्नुपर्छ होइन? वचनले घोचोस्, हामीलाई वाह मेरो लागि हो, यो मेरो लागि, आजको मेरो लागि, तपाईँको लागि भइहोस् न। हामीले हाम्रो सोचलाई त्यो खालको कुराहरूलाई गरौँ। यहाँ हामीले कसैलाई घोच्ने, कसैलाई बिगार्ने, कसैलाई केही गर्ने कार्य होइन। हामीले यसले चाहिँ तपाईँहरू परमेश्वरको वचनबाट बिल्डअप हुँदै जाने, निर्माण हुँदै जाने महत्त्वपूर्ण कुरा हो। त्यस कारण यो कन्फरेन्स एकदमै महत्त्वपूर्ण माहौलमा गइरहेको छ। म त एकदमै ब्लेसिङ भइरहेको छु होइन। सुरुदेखि पवन सर, मार्शल सर होइन, गणेश भाइ, याद गर्नुहोस् त हामीले आज सुनेका कुराहरू, विशाल होइन, याद गर्नुहोस् के त भन्दाखेरि अब त्यहाँ बढ्यो तहल्का भयो, अन्धाको आँखा खोल्यो। अनि उसले भने यसबाट के उसको न यसको बाउले न यसको आमाले पाप गर्यो, यसको आँखा बन्द हुनुको कारण
परमेश्वरको महिमाको लागि। वाह, याद गर्नुहोस् त महत्त्वपूर्ण कुराहरू। अनि हाम्रो छविलाल सरले बताउनु भएको कुरा ध्यान दिनुहोस् होइन। परमेश्वरको त्यहाँ चाहिँ अझ भने यसकारण भन्ने शब्दबाट प्रस्तुत गरेको छ त्यो 58 पदमा। उहाँले अगाडि पावलले त्यो कुरा चाहिँ कोरिन्थीको मण्डलीहरूले चाहिँ येशू ख्रिस्टको भौरी उठाए र त्यो विषयमा उनीहरू गोलमाल थिए। त्यसपछि मरेका मान्छेहरू भौरी उठ्ने कुरामा गोलमाल थिए। र त्यही कुरा चाहिँ पावलले क्लियर बनाउँदैछन्। जसरी येशू ख्रिस्ट मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा भौरी उठ्नुभयो, त्यसै गरी हामी उहाँमा भौरी उठ्छौँ। मतलब ख्रिस्टमा मरेकाहरू पहिला येशू ख्रिस्ट जब बादलमा आउनुहुन्छ, र्याप्चरमा उनीहरू भौरी उठ्नेछौँ र त्यसपछि हामी जीवित भएका परिवर्तित भएर येशूलाई बादलमा भेट्न जानेछौँ। र यो उद्देश्य यो कुरा चाहिँ क्रिस्चियनको आशा चाहिँ त्यो हो। मतलब मृत्यु चाहिँ निलिएको छ, मृत्युले हामीलाई केही पनि गर्न सक्दैन। र त्यस कारणले गर्दा तिमीहरू उहाँले भन्नु भने परमेश्वरको वचनमा अब अटल रह। यहाँ अर्को टिबिएसमा चाहिँ अचल भन्ने शब्द ल्याएको छ। उहाँ अटल पनि सेम हो, नडगमाउने र अचल नचल्ने रह। परमेश्वरको वचनलाई स्थिरता साथ पक्रिराख। परमेश्वरको त्यो सन्देशलाई तिमीहरूले ध्यान दियो। वाह, यो महत्त्वपूर्ण कुरा होइन। याद गर्नुहोस् त परमेश्वरले हाम्रो बिचमा प्रस्तुत गर्नुभएको यी कुराहरू महत्त्वपूर्ण कुरा छन्। त्यस कारणले गर्दा हामीले जुन कुरा सुन्यौँ यसलाई हामीले मनन गर्छौँ। म जहिले पनि यही भन्छु तपाईँहरूलाई। अझ अर्को 6वटा पोइन्ट बाँकी छ, 4वटा पोइन्ट मात्रै सुन्यौँ होइन। अरू कसैले केही भन्नु छ आजको 4वटा पोइन्टको बारेमा र अरू वचनहरूको अरू बारे कसैको कम्प्लेन के अरे प्रश्न कम्प्लेन प्रश्न पनि कम्प्लेन कसैको केही छ कमेन्ट छ भने विशालको कमेन्ट छ उहाँतिर हेर्ने हुँदैन। जय मसीह। साँच्चै नै हामीले अद्भुत कुराहरू सिकिरहेका छौँ। हजुर हाम्रो पास्टर गणेश सरले जुन 4वटा पोइन्ट एकदमै अद्भुत छन् होइन बिचमा प्रचार गर्नुभएको थियो। साँच्चै नै बाइबल यस्तो पुस्तक हो जुन पुस्तकले मानिसहरूलाई परिवर्तन गराउँछ, जुन पुस्तकले चाहिँ हामीलाई पढिरहेको हुन्छ। एउटा पास्टरले होइन हामी जुन कुराहरू हामीले थाहा गर्नुपर्ने कुराहरू, हामी पास्टरमा हुनुपर्ने कुराहरू, जसरी एउटा पास्टरले चाहिँ एकदमै धेरै नै पढ्न अध्ययन गर्न जरुरी छ भन्ने कुराहरू जुन हामीले जुन कुराबाट थाहा गरेका छौँ नि, साँच्चै नै जब पढिन्छ, जब हामी बाइबल अध्ययन गर्छौँ तब त्यहाँबाट नयाँ सोचहरू चाहिँ परमेश्वरले दिनुहुन्छ। नयाँ सोचहरू दिनुहुन्छ। ती नयाँ सोचहरूले चाहिँ मानिसहरूको जीवनलाई चाहिँ परिवर्तन गर्ने काम गर्दछ। र महत्त्वपूर्ण थियो आजको वचन। जय मसीह। एनीबडी अरू कोही हुनुहुन्छ? उतापट्टि सम्पूर्णमा आजको यो सरको नाम त अलिकति मेरो डिप्रेसनको कारण याद भयो। तर उहाँले जुन वचन भन्नुभयो, बोल्नुभयो, मेरो गुरुबा पास्टर आमोस सिमरले भन्नुहुन्थ्यो 27 वर्ष अगाडिदेखि नेपालमा सेवाले गर्दा यहाँ त सबै लुते मर्न आँटेकोहरू ख्रिस्टियन पो हुँदो रहेछ भन्नुहुन्थ्यो। अनि अहिले त 3-4 वर्ष भयो सबै मोटे हुन थालेछ। अनि उहाँले भन्नुभएको चाहिँ अहिलेसम्म यहाँ आएर जति पनि हेरेँ मेरो चचक्कर धरान हो। अनि यहाँ आएर चाहिँ के बुझेँ भने उहाँले दिएको वचनअनुसार चाहिँ अयुबले चाहिँ पहिलो अवस्थामा दैनिक बलिदानहरू चढाउँथे। अनि त्यसपछि चाहिँ आफ्नो छोराछोरीको निम्ति पनि उनले बलिदान गर्थे। त्यो भनेको चाहिँ वचनमा चाहिँ दैनिक रूपमा दैनिक बलिदान अयुबले चढाउँथे। अनि वचनमा चाहिँ उनी परमेश्वरसँग दैनिक नजिक हुन्थे।
अनि मेरो धरानमा पसल छ अनि सबैले भैया भनेर बोलाउँछ। अनि श्रीमती चाहिँ गोरी छ अनि मलाई चाहिँ भैया भन्छ। अनि म मेरो पसलमै जाँदिनँ त्यति। अनि सेवाकाईमा ध्यान दिन्छु अनि फेसबुक चाहिँ बढी चलाउँछु म। अनि छेउमा बसेको अथवा फेसबुकमा धेरै फोटो विश्वासी दिदीबहिनीले पनि हालेको हुन्छ। अनि वाउ कति राम्रो, कस्तो चुवा ब्युटिफुल हुन्छ। अनि कहिलेकाहीँ मेरो फोटो हाल्यो भने चाहिँ लाइकै आउँदैन। अनि होइन त्यो दिदी बहिनीको मात्रै लाइक हुन्छ, कति हो कति लाइक भनेको मन पराउनु होला सायद इङ्ग्लिसमा होइन। अनि त्यसै कहिलेकाहीँ त पहिलो सामुएल 16:7 नि हेर्दै हुन्थ्यो नि। के छ पहिलो सामुएल 16:7 परमेश्वरले हृदयलाई हेर्नुहुन्छ। काले त छु काले छु अनि म विषय हुन्छ भैया भन्छ। अनि होइन यो पहिलो सामुएल 16:7 नि हेरेर यसो लाइक गरिदिनु है भन्छ। अनि मैले भन्न खोजेको चाहिँ आजको वचनबाट चाहिँ हामीले चाहिँ जसरी अयुबले दैनिक बलिदान चढाउँथ्यो भनेको परमेश्वरसँग नजिकता हुनु, परमेश्वरको वचनलाई चाहिँ अध्ययन गर्नु, मनन गर्नु अनि त्यो वचन अनुसार चाहिँ हिँड्नुपर्छ भन्ने आशिष चाहिँ मैले आजको वचनबाट पाएँ। धन्यवाद। यताबाट को हुनुहुन्छ? कसलाई देखाइरहेको छु? समन हो साथै अद्भुत वचनहरू सुनेका छौँ। मण्डलीमा चाहिँ नि हरेक तिमीहरूको निम्ति एउटा पावरको आवश्यक छ। अनि हरेक पावरको निम्ति चाहिँ अरू कोही पनि जलहरू हुन सक्छौँ र हामी साँच्चै एउटा आशिषित मण्डलीमा छौँ। मैले पहिलो वचन सुनेका थिएँ कि धनी साँच्चै के अरे नम्र हुनेहरूले साँच्चै मत्ती 5:5 नम्र हुनेहरू धनी हुन् किनभने तिनीहरू पृथ्वीको अधिकार पाउनुहुन्छ। साँच्चै नै हामी नम्र भयौँ भने हामीले राज्य पाउँछौँ। अनि हाम्रो विषयमा हाम्रो परमेश्वरले के हुनुहुन्छ यो सबैलाई थाहा छ। आमेन। हुन्छ, यहाँहरूलाई धन्यवाद छ। हामी अझै अरू सेसनहरूमा धेरै कुरा सिक्नेछौँ। विशेष गरी हामी प्रत्येकजना सिक्नेछौँ। त्यही सिकेका कुराहरू मैले जहिले पनि भन्छु, पास्टरले या भनौँ न जुमको मिटिङ गर्दा होस् या हामी जहिले पनि गर्दा होस् चाहिँ हामी के नजानेको हो भने प्रश्न गर्नु पऱ्यो, बुझेको हो भने मैले यो बुझेँ भनेर कमेन्ट गर्नु। अब बुझेको कमेन्ट पनि गरेको छैन, के अरे नजानेको प्रश्न पनि गरेको छैन भनेदेखि त ठिक्क भयो। त्यस कारण हामीलाई साँच्चै नै तपाईँलाई वचनले देखाएको कुराहरू प्रस्तुत गर्नलाई आदमले पाप गर्दाखेरि के कुरा आएको थियो उसमा? एका कुरा डर, लाज, ग्लानी। यो यसो ख्रिस्टले क्रुसमा त्यो सबै के गरिदिनु भयो? त्यस कारण उहाँले हामीले त्यो यसो ख्रिस्टलाई क्रुसमा टाँग्दाखेरि चाहिँ हामीले के भन्छ उहाँको चाहिँ यो नम्रता ढाकेको यो लङ्गोटी जस्तो लगाएर देख्छौँ। त्यो साँच्ची हो भने साँच्ची नै यसो ख्रिस्टलाई चाहिँ त्यसरी नाङ्गे भनेको थियो बाइबलले होइन। उहाँको कुनै पनि वस्त्र थिएन उहाँको जिउको। हाम्रो लाज बोक्नलाई उहाँले हाम्रो लाज लिनुभयो र लाजलाई खत्तम गर्नुभयो, डरलाई खत्तम गर्नुभयो, ग्लानीलाई खत्तम गर्नुभयो र हामीलाई विजयी बनाउनु भएको छ। त्यस कारण यीशु ख्रिस्टमा चाहिँ हामी के को लाज हामीलाई? मभन्दा ऊ जान्ने भयो, मभन्दा ऊ के फरक पर्छ? केही पनि फरक पर्दैन। मभन्दा मेरो भाइ जान्ने भयो के फरक पर्छ? नलजाउँ, नडराउँ र ग्लानी नहौँ। यीशु ख्रिस्टले यो तीनवटै कुराहरू हाम्रो लागि खत्तम गर्दछ। यहाँ फर्स्ट हुन आएको होइन हामी सबभन्दा जान्ने हुन आजको कन्फरेन्समा आएको होइन, हामी सिक्न आएको, प्रत्येकजना सिक्न आएको। तपाईँहरू टिचर पनि हो, तपाईँहरू स्टुडेन्ट पनि हो, हामी शिक्षक पनि हौँ, स्टुडेन्ट पनि। हामी सिकिरहेको म त हरेक सेसनमा साँच्चै मैले एउटा कुराहरू सिकिरहेको छु। परमेश्वरले मलाई
आशिषित गराउनुभएको छ। आमेन। एक घन्टा 12:30 बजे यो चाहिँ हामी नेपालमा छौँ, नेपाली टाइम होइन यो घडी चाहिँ अमेरिकन टाइम देखाउँछ यसले। नेपाली टाइम देखाउँदैन। ठ्याक्क 12:30 बजे यहाँ आउँछु है। आमेन। माथि लन्च 12:30 बजे होइन 11:30 हेरौँ 11:30 लन्च हिजोको त अर्कै अलिकति म हिजोको त स्वार्थै